रञ्जी जिन आज यो है हामीले कालीमाताको मूर्ति आवरण गरे यसको विषयमा जानकारी दिनुस् खास के हो यो कहिले लाउनु भएको पहिला थियो थिएन यसको विषयमा जानकारी दिनुस् सबैलाई सबैभन्दा पहिला त जति पनि यो च्यानल हेरिरहनु भएको छ विभिन्न मिडियाहरू उहाँहरूलाई दीपावलीको हार्दिक शुभकामना अनि काली पूजाको पनि हार्दिक शुभकामना किनभने अब यो हाम्रो नेपालीहरूको ठुलो पाँच दिने तिहार आइरहेको छ अन्त त्यसले गर्दाखेरि हाम्रो यो ठुलो चाड हो र यसै पर्वलाई पावन पर्वलाई बिचमा राखेर यो काली मूर्तिको यानि कि काली माताको मूर्ति यानि कि चामुण्डाको मूर्ति यहाँ पुनर्स्थापना हुन गइरहेको छ यो इनिसिएटिभ जिटिएका प्रमुख कार्यपाल श्री अनित थापाज्यूको हो किनभने उहाँलाई कता कता खल्लो खल्लो लाग्दै थियो धेरै दिनदेखि र उहाँलाई यहाँ दार्जिलिङका बङ्गाली कम्युनिटीका हाम्रा दाजुभाइहरूले पनि रिक्वेस्ट गर्नुभएको थियो कि यहाँ पहिला काली माताको चामुण्डाको एउटा मूर्ति थियो त्यो मूर्तिलाई पुनः यहाँ स्थापित गरिदिने भनेर रिक्वेस्ट राख्नु भएको थियो र यो मूर्तिको बारेमा भन्नुपर्दा घिसिङ साहबले यो यहाँ स्थापित गर्नुभएको मूर्ति हो चामुण्डाको र जब 2007 जब सत्ता परिवर्तन भयो 2011 यता त्यति बेला यो मूर्ति यहाँबाट निकालिएको भन्ने सुनिन्छ अब त्यो मूर्ति कसले किन के कारणले निकाल्यो त्यो अब भनिरहनु अलिकति अत्युक्ति नहोला र फेरि पुनः किनभने अनित थापाज्यूको एउटा दूरदर्शिता कस्तो भन्दामा कुनै पनि एउटा लिडरले गरेर गएको काम अर्को लिडरले आएर बिगारिदिनु हुँदैन सत्ता परिवर्तन हुँदै गर्छ दल परिवर्तन हुँदै गर्छ तर राम्रो गरेको कामलाई चाहिँ हामीले स्थापित गरिदिनुपर्छ अझै त्यसको संरक्षण जगेरा गरेर जानुपर्ने उहाँको उद्देश्य हो र उहाँले यो जिम्मा लाउनु भयो हामीलाई आइएनसी डिपार्टमेन्ट र मलाई उहाँले जिम्मा लाउनु भयो कि यो मूर्ति पुनः यो मूर्ति यहाँबाट निकालेर तल कालीबारीमा लगेको थियो तल निवेदन नारायण भवनमा राखिएको थियो तर त्यहाँबाट फेरि यसलाई ल्याएर फेरि यसको मूर्ति अलिकति बेरङ भएको थियो यसलाई उयो गरेर अहिले हालमा यसलाई हामीले मूर्ति मात्रै स्थापना गरेको छौँ र यो यहाँ एउटा सानो भगवतीको पूजा गर्नका लागि नित्य पूजा गर्नका लागि एउटा सानो मन्दिरको पनि स्थापना हुन्छ यहीँ अगाडिपट्टि जहाँ चाहिँ कालीको एउटा अर्को स्ट्याच्यु बस्नेछ सानो जसको चाहिँ नित्य पूजा हुन्छ र त्यसको लागि जिटेको आइएनसिए डिपार्टमेन्टले पहल गरेको छ र त्यसको बारेमा अहिले तपाईँलाई जिटेका जो कार्यकारी निर्देशक हुनुहुन्छ श्री सामदेन डुक्पाज्यू त्यो भन्नुहुन्छ र हाम्रो एउटै उद्देश्य हो भगवान् भनेको सबैको लागि बराबर हो र हामी खुसी छौँ दार्जिलिङवासी खुसी छौँ कि हामीले पुनः यो जुन कालीको मूर्ति छ जुन चामुण्डाको मूर्ति छ यहाँ स्थापित गर्न सक्यौँ र भगवतीले यो चामुण्डाले यो दार्जिलिङको मान्छेको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षा पुरा गरिदियोस् र अनित थापाज्यूले जुन एउटा मनसाय राखेर यो पुनः यहाँ स्थापना गर्नु लाउनु भयो उहाँको पनि मनोकामना भगवतीले पूर्ण गर्नु अरिणजी सुन्नु न अगाडिपट्टि सरस्वती माताको नक्सा छ पछाडिपट्टि काली स्थापित गर्नुभयो यो एउटा भानुभवन भनेको पवित्र स्थल हो तर हामीले हिजोआज देख्दैछौँ यो पवित्र स्थलमा चाहिँ अगाडि मासु पोलेर बेच्ने कार्य भइरहेको छ शिरमा हाम्रो महाकाल छ अब तपाईँले कालीको लगाउनु भयो स्ट्याचु है अब यो कार्यक्रम तपाईँले फेरि तपाईँले यस्तो दिनुहुन्छ यस्तो मासु पोल्नु पनि के पोल्नु मान्छे पनि खुसी छ सायद यो पालि दार्जिलिङवासीलाई हामी एउटा आश्वासन दिन चाहन्छौँ र चिफले पनि त्यो आश्वासन दिनुभएको छ यो जुन मेला लागिरहेको छ यो अन्तिम मेला हो भानुभवनमा अब उपरान्त यो प्रकारको मेला भानुभवनमा लागिने छैन पहिलो त सूचना एवं संस्कृति विभाग पोखरा क्षेत्र प्रशासनको तर्फबाट सबै महानुभावहरूलाई यो आगामी दिवाली चाड भाइटिकाको हार्दिक शुभकामना दिन चाहन्छु र आज हाम्रो अरुणजीज्यू कार्यकारी निर्देशक उहाँले भन्नुभएको जस्तै यो मुख्य कार्यबलको निर्देश अनुसार यो आज पुनर्स्थापित फेरि गऱ्यौँ यो निकालेको थियो यो कालीमा स्ट्याच्यु निकालेको थियो र तल निपेन्द्र नारायण बङ्गाली हिन्दू हलमा यो मूर्ति थियो म जहिले पनि त्यहाँ जाँदाखेरि त्यो मूर्ति देखिरहन्थेँ र मैले मुख्य कार्यबललाई विचार भनेको पनि थिएँ यो मूर्ति फेरि हामीले लाउनुहुन्छ र उहाँको
INC Department Darjeeling बड़ा ने GTA को अब कोले पठाउनु भएको थियो बट हामीलाई त्यस्तो के थाहा थिएन त्यो पठाएर हामीले राख्दाखेरि हामीले बहुत कोसिस गरे त्यसलाई सेटिङ गर्नु लागि ठीक हाम्रो मन्दिरको बाहिरपट्टि तर कुनै अब केही कम्युनिकेशन ग्याप या केही परमिशन यताउतिको लागि त्यो हामी त्यहाँ सेट गर्न सकेन सेट नगर्दाखेरि पुरा कोसिस गरेर सेट नगर्दाखेरि हामी चाहिँ एकदम जोगाइकिन त्यसलाई माता माताको उलाई चाहिँ हामीले राखिदिएको थिए अनि हामीले बहुत पल्ट फेरि GTA को नेक्स्ट वाला भनेको थिए कि GTA लाई भनेको थिए कि तपाईले दया गरी हामी राख्न सकेन यो जग्गा तपाईले दया गरी किन चाहिँ यो चाहिँ GTA मा तपाईहरुको वेस्टमा लिएर कस्टडीमा लिएर तपाईहरु कहीं लाई दिने विचार गर्नुहोस् भनेर अनि त बीबीचमा निकै कुराहरु हुन्थे कि कोही कोही बेला सिन्चल माथि सिन्चल लेखको त्यहाँ कहीं गर्नुहुन्छ फर्स्ट फेरि सुने कि हामीले तपाईको महाकाल मन्दिरको त्यहाँ गर्नुहुन्छ बट लास्ट केही पनि भएन एट लास्ट तपाईलाई फेरि जहाँ हुनुहुन्थ्यो माता पहिला पनि यहाँ नै हुनुहुन्थ्यो लास्टमा चाहिँ उहाँको यहाँ फेरि स्थापित नयाँ पाराले उहाँलाई स्थापित गर्नुभयो त्यसको लागि चाहिँ हामी GTA चीफ अनि अल GTA स्टाफहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्दछु।